चुप चुप यो हामीले एउटा जासुस लगाइरहेका छौँ चुप चुप र हामीले चुप चुप भन्दै भन्दै यहाँ आज यस कार्यक्रममा रमाएर र उफ्रिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट तमाम आउनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू र तमाम मेरा नाताले काका र नाताले काकी दाई भाइ सबैमा सर्वप्रथम गर्विलो राष्ट्रवादको नमस्कार टक्राउँछु। म धेरै कुराहरू भन्न चाहन्न, हामी काममा व्यस्तता छ र म त हामी नआउँदा कस्तो हुन्थ्यो, हामीले यो कार्यक्रममा नआइकन आज टोल ओडा नगर जिल्ला र क्षेत्र हुँदै प्रदेश गठन गर्दै हिँडिरहेको अवस्थामा हामी यो कार्यक्रममा नआइदिन पाएको भए हुन्थ्यो। हाम्रो अग्रज दाजुहरूले नै यो कार्यक्रमलाई सञ्चालन गरिदिनु भएको भए यो अलि हाम्रो समय बाँच्थ्यो कि भनिरहेको थियो। र हामी नागरिक युवा दस्ताको संयोजक म तपाईँहरूको बिचमा केही कुराहरू राख्न गइरहेको छु। हाम्रो कस्तो खालको युवा हामीले बनाउँदैछौँ त भन्दा मैले यो तपाईँहरूलाई विनम्र अनुरोध के गर्छु भने कार्यक्रम सकेर टोयलेटमा टोपी राखेर भाग्ने युवा हामी बनाउन चाहिरहेका छैनौँ, यो तपाईँहरूलाई सर्वप्रथम उद्घोष गर्न चाहन्छु। र हामी उद्यमशीलताको युवा बनाउन खोजिरहेका छौँ, यो कुरा मेरो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाऊ महाअभियानको केन्द्रीय अध्यक्ष दाजु र अध्यक्ष मण्डलका दाजुहरू र सचिवालय र केन्द्रीय सदस्यका सबै मेरा अभियन्ताहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने हामीले कस्तो युवा बनाउन खोजिरहेका छौँ भने एउटा घजघजाउँदो खालको यो हाम्रो सङ्गठनलाई पनि घजघजाउँदो खालको युवाको संरचना हामीले बनाउन खोजिरहेका छौँ। म हाम्रो संरचना कस्तो बनिरहेको छ भनेर अलिकति जानकारी दिन पनि चाहन्छु। सर्वप्रथम हामीले अहिले 53 जिल्लामा हाम्रो जिल्ला अध्यक्षहरू हामीले मनोनित गरिसकेको अवस्था तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। र हामीले 1 प्रदेशको प्रदेश अध्यक्ष, 2 प्रदेश, 3 प्रदेश, 4 प्रदेश, 5 प्रदेश र 6 प्रदेशको प्रदेश अध्यक्ष पनि हामीले बनाइसकेको अवस्था तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामीले 7 प्रदेशको तयारीमा हामी लागिरहेको कुरा पनि म तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र जिल्लाहरू हामीले 53 जिल्लामा हामीले जिल्ला अध्यक्षहरू हामीले बनाइसकेका छौँ र नागरिक युवा दस्ताले तत्कालै हामीले चाहिँ 77 जिल्लामा प्रत्येक जिल्ला 1000 युवा बनाउने हामीले घोषणासहित हामी हाम्रो कार्यक्रममा तल्लीन भएर लागिरहेका छौँ। र हामी 77 जिल्लामा नागरिक भान्साघर भनेर हामीले उद्यमशीलताका कार्यक्रम गर्नको लागि हामीले नागरिक भान्साघरको हामीले चाहिँ थालनी पनि हाम्रो चितवनबाट र तपाईँको चाहिँ रामेछापबाट हामीले सुरुवात गरिसकेको कुरा पनि म हजुरहरूलाई अवगत गराउन चाहन्छु। र हामीले अहिले यहाँ के हो त भन्नु होला भने हामीले अहिले दाई बोलिरहँदाखेरि मैले भने जस्तै अस्ति हाम्रो चाहिँ अध्यक्ष मण्डलका चाहिँ साथीले चाहिँ केही कुराहरू पोस्ट गर्नुभएको थियो, त्यो पोस्ट गर्दाखेरि चेन अफ कमान्डमा काम गरौँ भनेर गरिएको पोस्टमा चाहिँ के छ त भन्नुहोला भने चेन अफ कमान्डमा काम नगर्दाको पिरियड के हुन्छ भन्ने कुरा है आनन्द दाजुले भनिसक्नुभयो। सबैले म विनम्र अनुरोध गर्न चाहन्छु, चेन अफ कमान्डमा हाम्रो युवा सङ्गठन चेन अफ कमान्डमा काम गरिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो चाहिँ कस्तो हो त भने रियल म्याड्रिड र बार्सिलोना जस्तो भएको हेर्न चाहन्छु। युवा सङ्गठन र रियल म्याड्रिड र बार्सिलोनाको फुटबल जति इन्टरटेनमेन्ट साथ विश्वले हेर्छ त्यस्तै हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाऊ अभियानका जिल्ला अध्यक्षहरू र नागरिक त्यसको सहायक सङ्गठन नागरिक युवा दस्ताको जिल्ला अध्यक्षको बिचमा भीषण प्रतिस्पर्धा हुन जरुरत छ र कसले काम कति गर्यो भन्ने कुराको लेखाजोखा अध्यक्ष मण्डलहरूले पनि राख्दिन चाहिँ म उहाँहरूलाई विनम्र लेखाजोखा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ कस्तो भइरहेको छ भने यो कुरा यहाँ भन्नै पर्छ र हामीले जासुसहरू समातिरहेका छौँ र यो हाम्रो केन्द्रीय तपाईँको अध्यक्ष मण्डलका दाजुहरूले पनि यसलाई ध्यान दिनुहोला। यहाँ यो या त्यो नाममा हाम्रो चाहिँ तपाईँको अभियानभित्र जासुसहरू आउने यहाँभित्र आएर दुर्गा दाईलाई विशेष गरिकन दुर्गा दाईलाई इङ्कित गरेर र हाम्रो अध्यक्ष मण्डललाई इङ्कित गरेर पल्टाउने खालका कामहरू भइरहेको छ र म अहिले तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु। हामीले रङ्गे हात हामीले ती मान्छेहरूलाई हाम्रै भित्रका ती अध्यक्ष मण्डलका भए पनि सदस्य मण्डलका भए पनि केन्द्रीय सदस्य भए पनि राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाऊ अभियानलाई र दुर्गा दाई हाम्रो केन्द्रीय अध्यक्षलाई यदि कसैले फेरि त्यस्तो धावा बोलेर चाहिँ छिर्किने हानी काम गर्छ भने युवा
संस्था युवा नारी युवा दस्ताको केन्द्रीय अध्यक्षको हैसियतले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी उहाँहरूलाई जस्तोसुकै कारवाही पनि गर्न तयार हुन्छौँ र त्यो बाध्य हामीलाई नपारियोस् भन्ने पनि चाहन्छौँ। र अर्को कुरा के हो त भने अर्थतन्त्रको कुरामा पनि हामीले खोजिरहेका छौँ, यो मैले पोस्ट गरेको हो, चुप चुप यो हामीले एउटा जासुस लगाइरहेका छौँ चुप र हामीले चुप भन्दै भन्दै यहाँ अर्थतन्त्रका कुराहरू पनि हामीले गरिरहेका छौँ। र तपाईँहरूको बिचमा के अनुरोध राख गरेँ भने हामीले यदि केपी शर्मा ओलीलाई भ्रष्टाचारको संज्ञा हाम्रो केन्द्रीय संयोजक चाहिँ सिँढीमा र पिँढीमा बसेर भ्रष्टाचारको विषयमा भनिरहनु भएको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भने यदि हामीले प्याजमा भ्रष्टाचार गर्छौँ, यदि हामीले बाँसमा भ्रष्टाचार गर्छौँ, यदि हामीले चाहिँ म्याटमा भ्रष्टाचार गर्छौँ, यदि हामीले भातमा भ्रष्टाचार गर्छौँ भने यदि यो काम हामीबाट हुन्छ भने हामीले केपीलाई प्रचण्डलाई र शेरबहादुर देवाललाई गाली गरेको कुनै पनि तुक छैन। र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु भ्रष्टाचारको गन्ध सुँग्नु भयो भने हाम्रो बोराको अध्यक्ष हामीले बोराभित्र कारवाही हामी गर्दैछौँ र बोरे कारवाहीमा तपाईँहरू नाम बसेर यदि शम्भु थापाले गल्ती गर्छ भने हाम्रो बोराको अध्यक्ष खोटाङबाट हुनुहुन्छ उठ्न म अनुरोध गर्न चाहन्छु। हाम्रो बोराको अध्यक्ष कहाँ हुनुहुन्छ है, तपाईँले हामीले बोराको अध्यक्ष पनि नियुक्ति गरेका छौँ र त्यो बोराको अध्यक्षले थाहा पाउनु भयो भने त्यो दिनमा हेर्नुहोस् है सुरेन्द्र नाम गरेको मान्छेले राष्ट्रियता धर्म संस्कृति नागरिक बच्चा अभियानलाई धोका दिनुभयो भने सुरेन्द्रको नाम चाहिँ बोरे सुरेन्द्र हुन्छ भन्दै मेरा दुई शब्द तपाईँहरूको बिचमा राख्दै अन्त्य हुन्छु। हस्त नमस्ते। तिन राजा मान्छु म जसले जस्तो भने पनि दुर्गा प्रसाई दाईलाई अरू भने हामी सबै एकता एउटै हो भन्ने बुझ्छु। त्यो भएको हुनाले मलाई यहाँ धेरै बोल्नु छैन। हाम्रो केन्द्रको बैठक आज एउटा ऐतिहासिक भएको छ। यो ऐतिहासिक सदाबारको लागि रहनु दिनुको लागि हामीसँग क्षमता योग्यता र सहनशील भएन भने हामीले यो अभियान चलाउन सकिँदैन। हामी केन्द्रीय सदस्य भनेको के हो, केन्द्रीय सदस्यसँग एउटा बैठकमा बोल्ने शैलीहरू साँच्चकै राम्रो भएन भने हामी भोलि तल इकाइमा गएर के बोल्ने हो, बोल्ने हामीले होइन, हामीले बच्चाहरूलाई सिकाउनु छ। हाम्रो अभियानका सेकेन्ड आफ्नो मनमा राखेका कुराहरू हामीले साँच्चै राख्नु पर्दाखेरि के बोल्दा ठिक हुन्छ के बोल्दा ठिक हुन्न भन्ने कुराहरू पनि मध्यनजर राख्न सक्यो भने मात्रै सङ्गठन विस्तार गर्न सकिन्छ। होइन भने एउटा जिल्ला कमिटी गठन गर्नुको लागि गाह्रो होइन, सङ्गठन मात्रै ठुलो होइन, सङ्गठन परिचालन गर्नु चाहिँ ठुलो, सङ्गठित बन्नु चाहिँ ठुलो। तर हामी सङ्गठित छ कि छैनौँ भन्दा आजबाट हामी सङ्गठित भन्ने मैले बडा महसुस गरेको छु। त्यो भएको हुनाले यो केन्द्रीय कमिटीले आफ्नो जिल्लामा आफ्नो केन्द्रीय सदस्य भइसकेपछि जिल्ला संयोजकहरूलाई जिल्ला अध्यक्षहरूलाई निर्देशन दिने अधिकार छ। आफ्नो जिल्लाहरूमा पनि कमसेकम काठमाडौँमा बसेर पनि सङ्गठन विस्तार गर्दाखेरि आफ्नो मान्छे को र अर्काको मान्छे को, राम्रो मान्छे को नराम्रो मान्छे को भन्ने चिन्नु सकेन भने हाम्रो अभियान